प्रहरी जनकले 24 घण्टा सेवा प्रयोग गर्छन्। अन्त्यमा खाना पकाउने सम्बन्ध छैन। यस्तो अवस्थामा उनी प्रमुख महोदय, म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीको आधारभूत समस्या मार्फत आगामी चाहन्छ। गाउँपालिकाका धेरै प्रहरी चौकीहरू आज पनि जीर्ण अवस्थामा छन्। कतिपय ठाउँमा बस्ने ठाउँ पनि छैन, कतिपय ठाउँमा खाना पकाउने ठाउँ पनि छैन। प्रहरी जनकले 24 घण्टा सेवा प्रयोग गर्छन्। अन्त्यमा खाना पकाउने सम्बन्ध छैन। यस्तो अवस्थामा उनीहरूको तलब भत्ता र सेवा प्रयोग बढाउन आवश्यक छ। सबै पुराना गाडीहरू पनि कस्तो भइरहेको छ भने चल्दै नचल्ने स्थितिमा कहीँनेरि अपराधी आइहाल्यो भने पनि, अपराधी पक्रिन जानु पर्यो भने पनि ठेलेर पुगाउनु पर्ने स्थिति आएको छ। यो मैले चाहिँ अब भोगिरहेको कहाँनेरि भन्दाखेरि हामी वहाँ गएको थियौँ चुलाचुलीमा, जुन चाहिँ चुलाचुलीको पेल्टीमारी प्रहरी कार्यालयमा जाँदाखेरि त्यहाँनेरि एकदमै यस्तो अवस्था देखियो कि यसको लागि चाहिँ हामीले यो सरकारसँग यो सेवा सुविधाहरू अब नयाँ गाडीहरू लिनुपर्ने छ, इन्धनको उचित व्यवस्था गर्नुपर्ने छ, प्रहरीको कार्यालय सहज बनाउने छ। सभामुख महोदय, प्रहरी देश विकासको मेरुदण्ड हुनुको साथसाथै खेलकुद क्षेत्रमा पनि अब्बल दर्जामा छन्। यस विषयमा हामीले खेलकुदलाई पनि उचित उहाँहरूको खेलाडीहरू राम्रो अब्बल छ, त्यही अनुसारले हामीले चाहिँ उहाँहरूको लागि सुनिश्चित सुविधा सम्पन्न गर्नुपर्ने छ। सभामुख महोदय, र मिडियाहरू नाम गर्नलाई उहाँहरूले चाहिँ एकदम अभाव फैलाइराख्नु भएको छ। बिना आधार चरित्र हत्या गरिराख्नु भएको छ, समाजमा भ्रम फैलाइराख्नु भएको छ। यस्तो चाहिँ कडा कारवाही गर्नु परोस् र साथै विकासको नाममा क्युआर वा अन्य माध्यमबाट आर्थिक अपचलन गरिरहेको गुनासो धेरै सुनिरहेका छन्। नागरिकहरूले पसिना बगाएका कमाइहरू चाहिँ सुरक्षित हुनु पर्यो हैन। सामाजिक जुनै पार्टीको भए तापनि सदनमा हाम्रो लक्ष्य भनेको देश विकासको योजना नै हो। त्यस कारणले गर्दाखेरि के खराबी छ, आवश्यक छ, तर योग्यताहरू छलफल गर्नु आवश्यक छ। भ्रम सिर्जना गर्ने अभिव्यक्ति नगरियोस्। सभामुख महोदय, यस मन्त्रालयको यो बजेट सकारात्मक रहेको छ भन्ने यस पूर्ण समर्थन गर्दछु। धन्यवाद।